भुजुङ हाइड्रो पावर लिमिटेडले आफ्नो जारी पुँजीको 20% अर्थात् 20 लाख किता साधारण सेयरमध्ये आयोजना प्रभावित क्षेत्र लमजुङ जिल्लाका बासिन्दाहरूको लागि 10 लाख किता सेयर बाँडफाँड सम्पन्न गरिसकेको छ र स्थानीयको लागि बाँडफाँड सम्पन्न गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि समेत सेयर बाँडफाँड गरी सामूहिक लगानी कोष र कर्मचारीहरूको लागि 50,000 किता र 20,000 किता छुट्याएको छ भने बाँकी रहेको 8,30,000 किताको लागि आवेदन लिइसकेको छ र यसको भोलि बाँडफाँडको जानकारी समेत प्राप्त भएको छ। यसैबीच भुजुङ हाइड्रो पावर लिमिटेडको बारेमा हामीले यसको विवरण पत्रमा प्रकाशित केही कुराहरू तपाईँहरूलाई म प्रश्न पार्न गइरहेको छु। यहाँनिर भुजुङ हाइड्रो पावरको विवरण पत्र देख्न सक्नुहुन्छ। यहाँ दरखास्त साथ भुक्तानी गर्नुपर्ने रकम भनेर रु 100 लेखिएको पनि देखिन्छ। यो हामीले सर्वसाधारणको लागि मेरो सेयर मार्फत आवेदन सम्पन्न भइसकेको छ र हामीले आवेदन दिइसकेका छौँ। कस्तो छ त भुजुङ हाइड्रो पावरको प्रति सेयर नेटवर्थ भन्ने विषयमा हेरौँ। भुजुङ हाइड्रो पावरको प्रति सेयर नेटवर्थ वास्तविक रूपमा 2079-80, 80-81 र 81-82 को प्रकाशित भइसकेको छ भने प्रक्षेपित रूपमा कम्पनीले 82-83, 83-84 र 84-85 को गरी 3 वर्षको प्रक्षेपण गरेको छ। यस अर्थमा अहिलेको अवस्थामा भुजुङ हाइड्रो पावरको नेटवर्थ 90.04 रहेको छ र यो आर्थिक वर्ष 2082-83 मा कम्पनीले नेटवर्थ वृद्धि गरी 94.72 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै अर्को 2083-84 मा 101.63 र 84-85 मा 104.63 पुर्याउने प्रक्षेपण कम्पनीले गरेको छ। त्यस्तै प्रति सेयर नेटवर्थ अहिलेको अवस्थामा -10 रुपियाँ 81 पैसा रहेको छ भने कम्पनीको अनुसार यस आर्थिक वर्ष 2082-83 मा 3.29 पुर्याउने प्रक्षेपण गरेको छ। त्यस्तै कम्पनीको बारेमा जानकारी गर्दा हुँदा कम्पनीले माथिल्लो मिदिम जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिसकेको छ। कुल लागत 1,80,49,49,600.71 मा यो कम्पनीले 7.5 मेगावाटको माथिल्लो मिदिम जलविद्युत आयोजना सम्पन्न गरिसकेको छ भने विद्युत उत्पादन अनुमतिको बाँकी अवधि 30 वर्ष रहनेछ। यो 2081 1 महिना 6 गतेबाट 30 वर्षसम्मको लागि रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.65 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 16.09 वर्ष रहेको छ। त्यस्तै यो आयोजना जुन 7.5 मेगावाटको माथिल्लो मिडियम जलविद्युत आयोजना रहेको छ यो 2081 वैशाख 6 देखि सुरु भइसकेको छ, अर्थात् व्यापारिक उत्पादन सुरु गरिसकेको छ। लगानीको जोखिम सम्बन्धी पनि उद्घोषण गरेको छ कम्पनीले। त्यस्तै क्रेडिट रेटिङ अनुसार ICRA-NP -IR-B+ रेटिङ प्राप्त गरेको छ, जसले कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको जनाउँछ। भुजुङ हाइड्रो पावरको निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल रहेको थियो। यस विवरण पत्र अनुसार कम्पनीले दिएको वेबसाइट मैले जुन प्रयास गरेँ ओपन गर्ने bhujunghydro.com भनेर वेबसाइट दिएको थियो, सो वेबसाइट अहिलेको अवस्थामा खुलेको देखिँदैन भने मैले यो विवरण पत्र सेभनबाट डाउनलोड गरेर तपाईँहरूमाझ देखाएको छु। यस्तै जानकारीको लागि नेपाल स्टक अपडेटलाई सब्सक्राइब गर्नुहोला। त्यस्तै हामीलाई फेसबुकमा नेपाल स्टक अपडेट भनेर फलो गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई केही जानकारी प्राप्त गर्न मन छ भने कमेन्ट गर्नुहोस्, हामी त्यसको रिप्लाई पक्कै पनि गर्नेछौँ।